यो अब इनपुट भयो यो तीनटा च्यानल इनपुट हो हैन यो अब यो चाहिँ स्पिकर एम को आउटपुट अनि त्यसपछि यो स्पिकरको आउटपुट पावर एम भइहाल्यो हैन अनि त्यस पछाडी मिक्सचरको दुईटा यतापट्टिको च्यानल इनपुट उतापट्टिको दुईटा ठुलो चाहिँ एम को दुईटा ठुलो चाहिँ मिक्सचर टु एम मा दुईटा सानो इनपुट हैन ठुलो चाहिँ आउटपुट दुईटा स्पिकरमा मिक्सरको तार कुन हो त्यहाँ आउने त्यही रातो तार हो रातो तार निलो तार हजुर दुईटा प्लस र माइनस हैन यो नै हो